गाइजहरू वेलकम म चाहिँ गाइजहरू होइन भर्खर घाँस काटेर आएको होइन घाँस काट्न चाहिँ दिउँसो गएको भर्खर आइपुगेको होइन अँधारो भइसक्यो नि त बाहिर दिनमा होइन अँधारो भइसक्यो होइन आज चाहिँ मैले सर्ट भिडियो हाल्ने पाइनँ गाइज होइन मैले सर्ट भिडियो बनाइरहेको होइन मम्मी आइदिनु भयो होइन मम्मी आइदिनु भएन इट्टामा थिएन ह्यान्ड स्ट्यान्ड गरेको थिएँ कि इट्टामा थिएन दुइटा हातले टेकेर उभिएर हाम फाल्नु खोजेको थिएँ मम्मी आइदिनु भयो इट्टा सिट्टा सब फालेर धन्दै नाकसाक ठक्केन है त्यो सब फालेर अन्त भिडियो नै हाल्न कि आज मैले सर्ट भिडियो हाल्न पाइनँ गाइज है त अब मेरो अरू तपाईँहरू न्यू भ्युवर हुनुहुन्छ भने मेरो अर्को गएर मेरो अरू सर्ट भिडियो गरेर हेर्नु खतरा छ होइन त्यही भएर गाइज होइन आज मैले सर्ट भिडियो हाल्न पाइनँ भोलि आज होइन त्यो अहिले चाहिँ गाई दुहुन लगाएको होइन गाइज त्यो म गाई दिन्छु पहिला है अनि फेरि अहिले गाई दुहेर भ्याएर नि दुधहरू भर्ने बेला भिडियो गर्छु त गाई चाहिँ त हेरिरहनु है त गाईहरू च्याउम्ल्यो है गाईहरू बाहिर मान्छे छ त्यही भएर मैले बिस्तारै बोलेको छु है च्याउम्ल्यो मेरो होइन हेर्नु है चिया हेर्नु है मिल्दैन चिया म चलाउँछु है त होइन देखा त गोरा त बस नदान त मान त दिल बिसमाल त मैले बाँचे इन्डस्ट्री के लोगों से पूरी पिक्चर बची अभी प्रोमो देख गाईहरू म चाहिँ सर्ट भिडियो हाल्नु होइन चिया खामै पहिला गाईहरू आज चाहिँ हामी खिर खाने हो कि त्यही भएर आन्टीहरू आउनु भयो बाहिर खिर पकाउनुलाई अब चाहिँ पहिला चिया खाम अनि गाई आज मैले भिडियो बनाउनु पाइनँ आइ एम भेरी सरी है सर्ट भिडियो बनाउनु पाइनँ भोलि बनाउँछु है भोलि बनाउन चाहेको यति नै त्यसो भए थ्याङ्क्स फर वाचिङ सी यू टुमरो आई लभ यु गाइज हमेसा आई लभ यु क्या हमेसा